च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ भिडियो हेर्नुहोस्। Subscribe now and press the bell icon. Never miss an update. नमस्कार सिवारो आदरणीय दर्शकवृन्द, यो ढकमक्क फुलेको यो रमाइलो वातावरणको दृश्य लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। ताङसाङ अनलाइन टिभी र मोबाइल पर्दा यहाँहरूले सब्स्क्राइब गरिदिनु होला र माया गरिदिनु होला र हेरिदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। आजको यो बसाइमा विशेष गरी तपाईहरू समक्ष हामी विश्व किराँतीहरूको पवित्र आस्थाको केन्द्रमा रहेको सञ्चयी फक्तङलुङको केही दृश्य लिएर हामी उपस्थित भएका छौँ। यहाँहरूले हेरिरहनु भएको छ यो दृश्य कति रमाइलो छ अघि। यो स्थललाई विशेष गरी किराँतहरूको अथवा किराँत धर्मावलम्बीहरूको अनि आगन्तुक अतिथिहरूको गन्तव्यको रूपमा चिन्ने गरिन्छ र विशेष गरी किराँत धर्मावलम्बीहरूको विशेष आस्थाको केन्द्र र पवित्र धार्मिक क्षेत्रको रूपमा चिन्ने गरिन्छ र अहिले विश्वव्यापी चर्चामा छ। यो चर्चा विचर्चा गरिरहँदाखेरि विशेष गरी मुहिगुम अङसिमाङ महागुरु फागुनन्द लिङ्गदेनज्यूले 1993 सालमा पहिलोचोटि यो स्थलमा चेला भुलाहरूको साथमा यात्रा गर्नुभएको थियो। दर्शकवृन्द, यो ठाउँ अत्यन्तै रमाइलो अनि पवित्र छ। त्यही समयमा मुहिगुम अङसिमाङ अथवा नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फागुनन्दले किराँत धर्मावलम्बीहरूको एक पवित्र आस्थाको केन्द्र अनि हाङसम थेबा हाङसम युमा मामाङको पवित्र वासस्थान रहेको र सावायाङ मेन्छामगेन नम्यामीहरूको चोलुङ फक्ताङलुङ हो भनेर चिनाउनु भएको थियो। त्यही समयदेखि निरन्तर रूपमा किराँत धर्मावलम्बीहरू सेवा भक्ति गर्न प्रत्येक वर्ष जाने गरेका छन्। दर्शकवृन्द, यो मौसमहरू हेरिरहनु भएको छ र यो दृश्यहरू तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। कति रमाइलो छ यहाँका वातावरण अनि यहाँका हिमाल पहाड, यहाँका हिमगिरी ताल पोखरीहरूले अनि यहाँका जडीबुटीहरूले, यहाँका विभिन्न भैरुङपाती सुनपाती पाँचौँले अनि बिखमा कुड्कीहरूले स्वागत गरिरहेको छ। सिमसिम सिमसिम पानी पर्ने अनि बादल लागिरहने, कहिलेकाहीँ हिमालहरू मुस्कुराइरहेको अवस्थाहरू देखिन्छ। त्यही ठाउँमा वर्तमान गुरुदेव गुरुमाताज्यूहरूको आज्ञा र उहाँहरूको स्वयं निगरानीमा अहिले भर्खरै मात्र निर्माण भइरहेको छ वर्तमान गुरुदेव गुरुमाताज्यूहरूको निजी आश्रम भवन। यो भवनलाई सम्पन्न गर्नको निम्ति भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति त्यहाँका स्थानीय वासीहरू दिनरात लागि परेका छन्। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ जहाँ निजी भवनलाई सम्पन्न गर्नको निम्ति काठ बोकाइरहेका छन् चौरी गाईलाई। यो धेरै अग्लो ठाउँ र समुद्र सतहबाट लगभग 4000 देखि लिएर 4500 को हाराहारीमा रहेको छ यो धार्मिक स्थल। अहिले चौरी गाईले धमाधम काठ सारिरहेको छ भने अन्य कामदारहरू आफ्ना कर्तव्य निभाउँदै अगाडि बढिरहेको छ। यो दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। मुहिगुम अङसिमाङ महागुरु फागुनन्द लिङ्गदेनज्यूको सिवा खाउनलाई न्याल्ने हो भने सो ठाउँमा एकपल्ट सावायाङ मेन्छामगेन नम्यामिसाहरू अनिवार्य पुग्नुपर्ने बाध्यता छ। त्यो बाध्यता मुहिगुम अङसिमाङ महागुरु फागुनन्द लिङ्गदेनज्यूको सिवा खाउन र साम्जिक मुन्दुमले किटान गरिसकेको छ। दर्शकवृन्द, जति पनि यो चौरी गाईलाई हेरिरहनु भएको छ र देखिरहनु भएको छ यो काठ बोकेको, त्यहाँबाट केही मास्तिर भनौँ 100 मिटर मात्र बाँकी छ पारुङतेम्बे पुग्ने ठाउँ।
र यो दृश्यमा हेरिरहनु भएको छ, यो दृश्यमा देखिरहनु भएको छ, यो भवन केही साल अगाडि मात्र निर्माण सम्पन्न भएको थियो र यहाँ लगभग 50 देखि 60 जनासम्म अटाउन सक्छ। र अहिलेको यो जति पनि चौरी गाईले असारिरहेको काठ गुरु निजी आश्रम भवनको लागि हो। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई भन्नै पर्छ, हामीले यो भवन स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन तथा शुभ चिन्तक महानुभावजीहरूको हुवा माङहुवाबाट निर्माण भइरहेको छ। हेर्नुहोस् त, यस्तो कहाली लाग्दो ठाउँमा कसरी निर्माण भइरहेको छ भौतिक संरचनाहरू। त्यो स्थलमा हामी हिँडेर जान त मुस्किलै छ र भारी बोकेर जानु त कुनै पनि कल्पनासम्म छैन। ताप्लेजुङ जिल्लाबाट लगभग हिँडेर 4 दिनको यात्रापछि यो स्थानमा पुग्न सकिन्छ, जहाँ त्यहाँका निर्माण भौतिक सामग्रीहरू सबै चौरी गाईदेखि लिएर मान्छेले बोकेर 4 दिन 5 दिनको पैदल यात्रापछि सो स्थलमा पुग्न सक्छौँ र पुर्याउन सकिन्छ। आज त्यसरी नै भौतिक संरचनाहरू निर्माण भइरहेको छ। त्यहाँका स्थानीयवासीहरू चौरी गाई लिएर वा आफ्ना डडेलोमा सिमेन्टको बोराहरू बोकेर, टिनको पाताहरू बोकेर अगाडि बढिरहेको छन् निर्माण कार्यस्थलमा। यो दृश्य देखिरहनु भएको छ दर्शकवृन्द। त्यहाँ जान विशेष गरी अनुकूल वातावरणको हिसाबले र महागुरुको फागुनन्द लिङ्गदेनज्यूको शिवा खाउन अनुसार साउन भदौ महिना अत्यन्तै अनुकूल हुने गर्छ। थोरै बादल झरी लागे पनि मौसमको हिसाबले तातो हुने र हिउँ बर्सात नहुने भएको कारणले साउन भदौमा धेरैभन्दा धेरै भक्तजनहरू प्रवेश गरेका छन् भने अत्यन्तै रमाइलो वातावरणको रूपमा कार्तिक मङ्सिरको महिना चाहिँ अत्यन्तै रमाइलो वातावरणको रूपमा हेर्ने गरिन्छ। फक्ताङलुङलाई आदरणीय दर्शकवृन्द यो दृश्य हेरिरहनु भएको छ र यो फक्ताङलुङ मारुङ पारुङ तेम्बे स्थल हो जहाँ तपाईँले हेरिरहनु भएको छ। कार्तिक मङ्सिरमा हिउँ पर्ने र खुल्ला आकाश हुने, चारैतिर बेहुली झैँ मुस्कुराइरहेको हिमाल पहाडहरू देखिने अनि बेहुली झैँ घुम्टो ओढेर चाँदनी झैँ मुस्कुराइरहेका हिमालहरू लस्करै देखिने भएको कारणले त्यो समय अत्यन्तै दृश्यवान हुने र रमाइलो हुने गर्दछ, जहाँ फक्ताङलुङ 12 मास हिउँको घुम्टो ओढेर मुस्कुराइरहने गर्दछ। फक्ताङलुङमा त्यो समयमा विशेष गरी किराँत विशेष गरी अनलाइन टिभीहरू हुन् र यहाँहरूले यो अनलाइन टिभीबाट पनि भर्खरै मात्र विश्व किराँतीहरूको पवित्र आस्थाको केन्द्रमा रहेको सेन्सेई फक्ताङलुङमा वर्तमान किराँत धर्मगुरु गुरुमाताजीहरूको आज्ञामा त्यहाँ भव्य रूपमा विभिन्न भौतिक संरचनाहरू निर्माण भइरहेको छ र सो ठाउँलाई विश्वव्यापी रूपमा किराँतीहरूको धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति
अहिलेसम्म स्वदेश विदेशमा रहनुहुने श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरूले कतिसम्म सहयोग गरिरहनु भएको छ र अहिले जुन समिति निर्माण समितिहरूको खातामा कति रकमहरू डिपोजिट भइरहेको छ, कति लगानी भइरहेको छ भन्ने कुरो लिएर म उपस्थित भएको छु। यो विषयमा त एक हप्ता अगाडि मात्र त्यहाँका संस्थाका अध्यक्ष निर्माण समितिका संयोजक दीपक तापमादेनज्यूसँग पनि मेरो फेसबुकबाट यहाँहरू समक्ष प्रस्तुत Menimang hendamang sekhagunumang mujudung khejudung mangi utmungi sewaru Allah haigo kayu kanche pantarathun अपलोड गरेको थिएँ त्यहाँको विस्तृत जानकारीको लागि र पनि हामी एक हप्तामा अपडेट गराइरहनुपर्छ भन्ने कुरो चाहिँ भएको कारणले आज म एक्लै उपस्थित भएको छु र दीपकजी र त्यहाँका समितिहरू चाहिँ काममा व्यस्त हुनुहुन्छ। यो दोस्रो टोली लिएर भक्तमुङ निर्माण जुन निर्माण स्थलतिर अगाडि यो चिसो पनि छ। तपाईँले कुन स्टाइमेटको कसरी बनाउने भन्ने तपाईँले दियो। अनि यो बाहिरपट्टि पनि ठुलो एउटा ब्यासै जस्तो निकाल्नु भएको छ। यो चाहिँ के कस्तो बनाउने भन्ने खालको छ महिना बसेर सो स्थलमा सेवा भक्ति गर्नुभएको थियो। सो सेवा भक्ति चाहिँ हाम्रो भनौँ न तपाईँ हाम्रै लागि हो। त्यही भएर महागुरु फागुनन्दले शिवाखुनमा भन्नुभएको छ ताते थिक्ने चिकेलेबा केनिबा केलन्दी भाङ खेनी माग्निसा हाङ्निसा थो फक्तङलुङ मारुङ पारुङ त्याम्बेथो थो सेन्चै फक्तङलुङ मा पाङ्बेथो लच्छा माग्निसादि लेतुङ युक्सोङ युङ्लो भन्नुभएको छ। त्यही भएर त्यतिखेरै महागुरु फागुनन्द ज्यूले सेवा गर्नुभएको थियो र त्यतिखेरै थिक्ने चिकेल्याब केल्याब केनिब केलन्दी भाङ चाहिँ माग्निसा हाङ्निसा लेतुङ भाङ्नेरो भनेको थियो। त्यही शिवा खान अनुसार अनि यो कुरु परिवारकै हो। अनि यतापट्टि पनि छ, यता पनि अब कुरु परिवारकै अब परिवार नै बस्ने कोठा हो। यता पनि ढोका चाहिँ कहाँ राखिन्छ होला? यतापट्टि अब यताबाट राख्दै लग्यो भने यो यता राखिन्छ, अनि त्यसको अलि यतामाथि अनि यतापट्टि कोठाको चाहिँ तलबाट त्यसको तल्लोपट्टि अनि माथिको कोठाको पनि यता साइडमा तल्लोपट्टि अनि इन्जिनियर स्टामिट इन्जिनियरले अनि तल एकचोटि हेरौँ न। तपाईँले तल्लोपट्टि त फेरि ठुलो कोठा छोड्नु भएको छ। डिजाइनमा उहाँहरूले नाप्नु भएको थियो। अहिले जुन निर्माण हुँदैछ त्यो निर्माण भइरहेको त्यो के अरे गुरु निजी आश्रम चाहिँ गुरुदेव गुरुमाताज्यूहरूले नै आफै चुज गर्नुभएको, रोज्नु भएको, आफै नाप जाँच गर्नुभएको स्थलमा हामी गुरुदेवले आफै मन पराउनु भएको ठाउँमा, गुरुआमाले मन पराउनु भएको ठाउँमा हामी गुरु निजी आश्रम निर्माण गर्दैछौँ। र अनि टोइलेट कुन हो? बाथरुम कुन हो? बाथरुम ए अनि यतापट्टिको नि फेरि प्लेन ठुलो कोठा सिङ्गै छोडो भएको छ त यो त। गर्न चाहन्छौँ कि तपाईँहरूको पैसा हामी ब्याङ्कमा राखेर धेरै देखाउनु खोजेको होइन। तपाईँहरूले जति पठाउनु भएको छ त्यो हिसाब गर्दै हामी तपाईँहरूलाई प्रस्तुत गरेका छौँ र तपाईँहरूले पठाउनु भएको पैसाले चाहिँ हामी निरन्तर सामग्री किन्दै त्यहाँनिर काठहरू त्यहाँनिर विभिन्न भौतिक सामग्रीहरू आवश्यक पर्छ हो त्यो सामग्री हामी किन्दै पठाउँदैछौँ। अहिले हामी चाहेका छौँ कि तपाईँको पैसा घ्याप्प धेरै भएर मात्र युज होस् भन्ने होइन र तपाईँको पैसा जति उठेको छ त्यो पठाउँदै गर्नु होला। किनकि तपाईँको हुवा चाहिँ त्यो जति निर्माण भएको त्यो जति छ
त्रिशुरदेखि पिच मर्दै आएर पिचमा एउटा राख्ने ठाउँ जस्तो होइन मन्दिर जस्तो बनाउने गजुर राख्ने ठाउँ गजुर राख्ने ठाउँ यो आखिरी मङ भगवान् बस्ने ठाउँ नै हो गुरुदेव गुरुमाताकै एउटा आश्रम भएकोले त्यही राख्ने एउटा योजना गर्नुभयो तपाईँहरूले त्यही पर्दालाई पनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यहाँहरूले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल जस्तो फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। र अब पनि म सर्टकटमा जान्छु। यहाँहरूको सहयोग साथ अत्यन्तै महत्त्वपूर्ण रहेको छ र तपाईँहरूले कतिले जिज्ञासा होला त्यहाँ सेवा होला सामान्य अनि यसो हुकुवासम्म मिसाउने होला र त्यत्रो ठुलो प्रोजेक्ट होइन होला भन्ने कुरा सोच्नु भयो होला। र यो धेरै ठुलो प्रोजेक्ट हो। हाम्रो लगभग इन्जिनियर इस्टामिट भनेको चाहिँ 65 लिएर 70 लाखसम्मको इस्टामिट हो यो भवनको। र तपाईँहरूलाई देखाउन चाहन्छु। र इन्जिनियर इस्टामिट यहाँ हेरिरहनु भएको छ, यो हेर्नुहोस्, यो छ भवन, यस्तो खालको बन्दैछ। यो इन्जिनियरिङ इस्टामिट हो, तपाईँहरूले हेरिरहनु भएको छ। र यसको सोलो डोलो वर्कर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो रहेको छ, तपाईँहरू देख्नु भएको छ, यो खालको रहनेछ। यो इन्जिनियरिङ इस्टामिट हो। यसले चाहिँ तपाईँको 65 देखि 70 लाखमा चाहिँ सम्पन्न गर्नुपर्ने छ। यो म अर्को पनि देखाउन चाहन्छु र अरू पनि छ, यहाँ हेरिरहनु भएको छ। र यसको भाग अगाडिको भाग चाहिँ यस्तो हुन्छ, जहाँ एक तले हो त्यहाँ चाहिँ इन्जिनियरहरूले धेरै हावा चल्छ, अग्लो चाहिँ निर्माण गर्न सकिँदैन र निर्माण नगरौँ र यसको समस्या आउँछ भनेर इन्जिनियरिङ इस्टिमेट अनुसार हामीले 65 देखि 70 लाखमा सम्पन्न गर्ने भनेर अगाडि बढेका छौँ। यहाँले हेर्नुभयो यो इन्जिनियरिङ इस्टिमेट हो र यो हेरेर तपाईँहरूले सक्दो हामीलाई सहयोग गर्नुहोला र यहाँको सहयोग साथ हामीलाई चाहिएको छ। तपाईँले सहयोग गरेको कुरा चाहिँ हामी सम्बन्धित निर्माण स्थलमा शिलालेख र ताम्बा किताब भनौँ न, ताम्रा तपाईँको पातामा हामी सो स्थलमा जति रकम निकाल्नु भएको छ तपाईँको ठेगाना नाम स्पष्ट पारदर्शी रूपमा हामी त्यहाँ राख्नेछौँ भन्न चाहन्छु। अनि गरेरै छोड्ने, आश्रम बनाएर छोड्ने, अनि गुरु आशीर्वाद, गुरुमा आमा आशीर्वाद चाहिँ लिएर छोड्ने। अब पछि हेलिकप्टर उडाउने, संसार उडाउने एउटा योजनामा पुग्नुहुन्छ कि? ल है, ल तपाईँहरूको साथ सहयोग नै है यो आश्रम बन्नको लागि। हस् त। निर्माण भइरहेको गुरु निजी आश्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजन तथा महानुभावजीहरूले ठुलो सहयोग गर्नुभएको छ र यहाँहरूको हुकुवा आइरहेको छ र त्यो हुकुवा आजसम्म कतिसम्म, आजको दिनसम्म कति डिपोजिट भइसक्यो त भन्ने कुरा म तपाईँहरू समक्ष प्रस्तुत गर्नु गएको छु। विशेष गरी हामीले खाता ब्याङ्क भनौँ न, ब्याङ्कको नाम चाहिँ लक्ष्मी ब्याङ्क र ग्लोबल आइएमईमा दुईवटा चलाएको छौँ, ग्लोबल आइएमई ब्याङ्क र लक्ष्मी ब्याङ्क। र त्यो ब्याङ्कको जिम्मेवारी र यो आर्थिक रूपमा चाहिँ यसलाई चाहिँ हेर्नको निम्ति मलाई निर्माण समितिहरूले चाहिँ संयोजकको रूपमा चाहिँ जिम्मेवारी दिनुभएको छ र भूमिका खेलिदिनु पर्यो भनेर उहाँहरूले जिम्मा दिनुभएको छ। त्यही कारणले हालसम्ममा तपाईँको अब ब्याङ्कमा कति भएको छ त, यो दुइटै ब्याङ्कमा डिपोजिट भनौँ न कति आइसकेको छ भन्ने कुरामा चाहिँ जम्मा आजसम्मको म आजसम्मको अपडेट गर्दैछु। आजसम्ममा ब्याङ्कमा चाहिँ जम्मा 22,70,000 चाहिँ डिपोजिट भएको छ। म फेरि भन्न चाहन्छु, आजसम्म स्वदेश विदेशका सम्पूर्ण भक्तजन महानुभाव दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ, यो भक्तशाला निर्माणको लागि खट्ने युवाहरू आफ्ना जोस जाँगरका साथ सो स्थलमा खटेका युवाहरूको दृश्य हो। यो आफ्ना पावर, आफ्ना इनर्जी पावरले बढाउनको निम्ति खाना पकाइरहेका छन् भने कोही आफ्ना बन्दोबस्तका निम्ति चामल केलाइरहेका छन् युवाहरू। यसको ऐतिहासिकताको विषयमा धेरै महत्त्वपूर्ण छ फक्तङलो, जहाँ युवाहरू दुःखमा खटिरहेका छन्, जहाँ गुरुदेव गुरुमाताज्यूहरूको आज्ञालाई पालना गर्दै र आज्ञालाई पुरा गर्नको निम्ति युवाहरू झरी पानी चिसो बाढी पहिरो नभनिकन सो स्थलमा पुगेर भक्तशाला अथवा गुरु निजी आश्रम निर्माण गरिरहेका छन्। र यो धेरै अगाडिको कुरा हो,
2076 साल कार्तिक 5 देखि 11 गतेसम्म सञ्चालन भएको गुरुदेव गुरुमाताजीहरूको स्वयं देव सवारमा सञ्चालन भएको एक हप्ते सेवा सञ्चालन भएको थियो स्वयं गुरुदेव गुरुमाताजीहरूको देव सवार, जहाँ सावायाहाङ मेन्छामगे नाम्या मिसाहरूको माङलिङमा माङगेपमा माङहोकमा कुसङ्गलमा कुलिङदो केपमा को निम्ति सेवा भएको थियो। सोही समयमा हामीले विभिन्न आवश्यक सामग्रीहरू सो स्थलमा पुर्याएका थियौँ। त्यही सामग्रीहरू आज युवाहरूले यहाँनिर प्रयोग गरिरहेका छन् र सो चामल केलाइरहेका छन्। लगभग 3 वर्ष अगाडिको चामल हो। जस्ताको त्यस्तै हामी देख्न सक्छौँ, यहाँनिर हेरिरहेका छौँ। 3 वर्ष अगाडिको चामल हामीले सो भवनमा थन्काइरहेका थियौँ। आज सो चामल प्रयोग गरिरहेका छन् त्यहाँका युवाहरू, कामदार युवाहरू। र विशेष गरी आदरणीय दर्शकवृन्द, त्यहाँ धेरै हाई भएको ठाउँ, धेरै टाढा भएको ठाउँ र भौगोलिक क्षेत्रको हिसाबमा पनि धेरै टाढा र दुर्गम क्षेत्र भएको कारणले धेरै चामल लान सकिन्न र विभिन्न चौरी गाईबाट बोक्नुपर्ने अवस्था र मान्छेलाई बोकाउनु पर्ने अवस्था रहेको छ। र त्योभन्दा अगाडिको कार्यक्रममा जति पनि सामग्रीहरू हामीले त्यहाँ डिपोजिट अथवा त्यहाँ हामीले ब्यालेन्स गरेका थियौँ, सो सामग्री आज प्रयोग भइरहेको छ। भक्तहरूको विषयमा फर्केर हेर्दाखेरि विशेष गरी सावायाहाङ मेन्छामगे नाम्या मिसाहरूको चौलुङ हो र सावायाहाङ मेन्छामगे नाम्याहरू प्रत्येक वर्ष सेवा भक्ति गर्ने गर्दछन्। भक्तङलुङ अत्यन्तै पवित्र र धार्मिक क्षेत्रको रूपमा चिन्ने गरिन्छ। सो ठाउँमा लाखौँ भक्तजनहरू त्यहाँनिर आउने गर्दछन् र भित्रिने गर्दछन्। Nasawa ihang kita puasa kayu yakung sase akilo do aingo cumdung hena tu yungi ge ille tungdu binse kayu yungi ge ille lana ding ding menduki do na hen menduki Allago kayugo na sam thama nembugi na nang sang jebe tik sang jebe ablung jebe nang se jebe mang sewaru Allah kayugo na sukha menduki muring menduki ale cham menduki sam menduki kayu sugu phangba menduki nang sang jebe etik sang jebe mamang sewaru Allah kayugo nala igwa menchaki nam igwa menchaki ladi menyepi namdi menyepi yugo kanchi hangige agan diminche thon nam sing ke lo la sing ke lo kapili dun dun bandang dun dun tu pili dakte tandang me dak Sangga tingja takte mamang sewaru ayugo na lasari thamnu na namsari thamnu huksu sewa ayugo jogi geru mamang sewaru logo kayu konse ani ge Gongona hima sawai hangkira bhuwasa keyu hian kung saru go namina ding ding ne buge na hem buge ango kayu go na la ji na hem dukte mixu dukte na la ji na hem mixu dukte le go na kayu na hang yung mang se kayu go pine membi kasum halung yuk Pulu ko na imati kung yakung lese ahang ne kayu me yutu me thak tu bang ko na ima ko na kayu tan dong sa de se na ima ko
아유 예나 라구세 메가유세 메나티 메나티게베 게길레고 거유고 디민니사 디민다사 아카기유 덕다부사 바멜레 주기유 니란디사고 준디부키게 예차부키게르 알라호 오다게라 닝와부망 수웬딩 수유마망 거와붕 탁구마망거 두탕당 예비부게 안거 알러거 거유거 아니게거 거유 항유 김망세 거유 알러거 누케야 미비레 삽소삭 등토부마세 알러 거유거 하유도 누케 야미비레 탁대우 마망게 세와 거유거 익사바자 캄비베바자 도더럭베바자 당상베바자 흑수 세와 중덕 나무나라 망세두 당당예비 부겠네 이안거거 아야궁레세 거유 사서 거유거두 부주게 탁배우망니 세와 오마마망게 세와 세카마망구노마망 도망링망게 마망니 흑수 세와 당에루망니 흑수 세와 탁배우망니 세와루 안녕 따게라 닝와무망니 세와루 맨니망 헨다망 세카구누망 무즈둥 케즈둥 망니 우뚱니 세와루 알라 하이거 가유 건체 반타라툰 에덴 दर्शक महानुभावजीहरूमा अब हामी अन्त्यतर्फ आइसकेका छौँ यो दृश्यलाई देखाउँदै देखाउँदै हामी अन्त्यतर्फ आइसकेका छौँ तपाईहरू विशेष गरी ताङसाङ अनलाइन टिभीबाट पनि यो दृश्य यो भिडियो हेर्न सक्नुहुनेछ भने मोबाइल पर्दाबाट पनि यो भिडियो हेर्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द यो पवित्र पावन भूमिमा विशेष गरी मुहिगुमा अंशुमाङ महागुरु मुहिगुमा अंशुमाङ आत्मानन्द लिङदेन सिंह र पवित्र हाङमा सामा लिङदेनजीहरूको आज्ञामा गुरु निजी आश्रम निर्माण भइरहेको छ यो निर्माणमा तपाईँ स्वदेश विदेशमा रहेर पनि हामीलाई सक्दो सहयोग गरिरहनु भएको छ यो सहयोगको लागि यरियर नुगे विशेष गरी हामी आशा गरेका छौँ यहाँको सहयोग साथ अझै पनि अपेक्षा गरेका छौँ र यो सहयोग साथ दिनुभएकोमा उही मेन्निमाङ मेन्थामाङ तागेरा निवाबु मामाङले तपाईँको सपरिवारलाई कल्याण गरून् भन्दै अन्त्यमा यो भिडियो हेरिरहनु भएको छ भने यहाँले सब्स्क्राइब गरिदिनु होला ताङसाङ अनलाइन टिभीलाई माया गरिदिनु होला पर्दालाई पनि माया गरिदिनु होला भन्दै अन्त्यमा यहाँहरू जहाँ रहे पनि जतै रहे पनि उही तागेरा निवाबु मामाङले कल्याण गरून् संरक्षण सम्वर्धन गरून् भन्दै हामी बिदा हुन चाहन्छौँ सेवा र आउँदो दिनमा फेरि पुनः यसको बाँकी अंश जोडेर आउनेछौँ आजलाई यति 알러거 가유거 건체 야동 가유 삼델레세 김비 두구 한거 루타 힘모 생기 힘모세 유어케라 나사와 희항기다 폭와사거 가유 야동 하사세 아키너더 아인거 쯤둥해나 유니게 일레 등두빙세 가유 유니게 일레 लाना दिङ दिङ मेन्दुकी दौरा अनि
त्यहाँका जुन मिस्त्रीहरूलाई अनि खाद्य पिउनेमा चाहिँ हामी युज गरिरहेका छौँ र यो खर्च चाहिँ हामीले यो एक हप्ता अगाडि संयोजकबाट पनि हामीले यहाँ समक्ष प्रस्तुत गरेका थियौँ भने अब यो अहिले चाहिँ अब यो खर्चको यो एक हप्तापछि अब त्यहाँ संयोजकज्यू त्यहाँका कोष अध्यक्षज्यूहरू निर्माण स्थलमा गइराख्नु भएको छ कि हामी फेरि एक हप्ता पछाडि आर्थिक आय र व्यय सहित हामी फेरि पुनः उपस्थित हुनेछौँ। यहाँ सम्पूर्ण सहयोगदाता महानुभावज्यूहरूलाई हाम्रो निर्माण समितिको तर्फबाट मूल समितिको तर्फबाट यरिक नोगेन भन्न चाहन्छौँ र यहाँहरूले सहयोग गर्नुभएको छ र सो स्थल हाम्रो मेन्सामके नाम्या मिसा हामी सम्पूर्णको पवित्र ठाउँ हो र त्यो ठाउँमा हामी सबैको हुवा मिसियोस् र त्यो ठाउँमा तपाईँ हाम्रो सबैको नाम देखियोस् हामी यही अनुरोध गर्न चाहन्छौँ र तपाईँहरूको सहयोगको साथले चाहिँ हाम्रो कार्यक्रम सम्पन्न हुनेछ र यो जति पनि अहिले मैले प्रस्तुत गरेको जुन आय व्यय चाहिँ डाइरेक्ट निर्माण समितिसँग सम्पर्क भएको आय व्यय हो र त्योभन्दा फाल्टो चाहिँ हामीलाई थाहा छैन। अस्ति हाम्रो संयोजक ज्यूले भनिसक्नु भएको छ कुनै फक्ताङलुङको नाममा चाहिँ कुनै संस्थाबाट कुनै तपाईँको मिडियाबाट उठाएको रकम चाहिँ हाम्रो कहाँमा आइपुगेको छैन, 1 रुपैयाँ पनि आइपुगेको छैन। त्यो हामीसँग यो निर्माण समितिसँग अहिलेसम्म चाहिँ कुनै पनि नाम लिस्टहरू भरपाईहरू र रकमहरू पनि आएको छैन र अहिले जति मैले प्रस्तुत गरेको चाहिँ डाइरेक्ट यो निर्माण समितिसँग कनेक्ट भएर र निर्माण समितिहरूको खातामा जम्मा भएको पैसाको मात्र मैले प्रस्तुत गरिरहेको छु र यसमा यहाँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो र यहाँले प्रतिक्रिया दिनुहोला हामी कसरी अगाडि बढ्न सक्छौँ भन्दै अन्त्यमा जति पनि यहाँ हामीले हेरिरहनु हुने यो आवाजले सुनिरहनु हुने श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरू र अन्य आगन्तुक मित्रज्यूहरू र शुभचिन्तक महानुभावज्यूहरूले पनि हामीलाई सहयोग गरिदिनु होला। हामी चाँडोभन्दा चाँडो यो प्रोजेक्टलाई सम्पन्न गर्दैछौँ र तपाईँहरूको सहयोग साथ अझै पनि हामीलाई खाँचो छ र यो धेरै ठुलो प्रोजेक्ट भएको कारणले यहाँहरू समक्ष हामीले हुवा सङ्कलनको निम्ति अनुरोध गरेका छौँ र म अन्त्यमा फेरि के भन्न चाहन्छु भन्दाखेरि यो प्रोजेक्ट 60 देखि 70 लाखको इन्जिनियरिङ इस्टिमेट हो। मैले अघिदेखि सकेको छु र जाँदा जाँदै जति पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरू हामीले सहयोग गर्नुभएको छ। यहाँहरूको सहपरिवार र तपाईँ लगायत तपाईँको सहपरिवारहरू उही मेन्निमाङ मेन्थामाङ निश्चय सेख्याको माग तागेरा निवारको मामाङले कल्याण गरून् र सम्पूर्ण तपाईँहरू जहाँ जहाँ रहे तापनि सुख शान्ति तरिकाले रहनुहोला र हामीलाई सहयोग र साथ दिइरहनुहोला भन्ने अन्त्य गर्दै गुरुआमाको आशीर्वाद तपाईँ हामी सबैले लागोस् यही भन्न चाहन्छु।